हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 53 मा उपस्थित भइसकेका छौं। सबले भनौं एकचोटि भगवान श्री हरि विष्णुको जय होस्। अब यस्ता प्रकारले यहाँनिर प्यारा भक्त भागवतहरू जो बलराम हुनुहुन्छ, बलराम आउनु भएको छ यता गोपिनीहरू भएको ठाउँमा है, त वृन्दावनतिर आउनु भएको छ। उता मथुरातिर हुनुहुन्छ भगवान श्री कृष्ण। त वृन्दावनतिर बलरामजी आएपछि त्यहाँ बलरामजीलाई सोधे गोपिनीहरूले आफ्नो तरिकाले सोधे। उनीहरूले कतिले के सोध्नु, यो सोधेर फाइदै छैन भने कतिले। त यस्ता प्रकारका यहाँ कुराहरू भइरहेका थिए प्यारा भक्त भागवतहरू। त पराशर ऋषिले अगाडि गएर मुनि मैत्रेयलाई भन्नुहुन्छ, बने विचरतस्तस्य सह गोपैर्महात्मनः मानुषत्सदमरूपस्य शेषस्य धरणी भृतः। आफ्ना कार्यहरूका प्रभावले पृथ्वीलाई चलायमान बनाउनु हुने, अत्यन्त ठुला ठुला कार्यहरू पनि सहज किसिमबाट सम्पन्न गर्नुहुने, पृथ्वीलाई धारण गर्ने शेष नागले मनुष्य स्वरूपमा अवतार लिनुभएका बलरामलाई वनमा गोपालहरूसँग अत्यन्त आनन्दपूर्वक घुमफिर गरिरहनु भएको देखेर वरुणले उहाँको उपभोगका लागि वारुणी नाम भएको मदिरासँग भने। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब के भने वरुणले वारुणी नाम भएको मदिरासँग भने, हे मदिरे, जुन अत्यन्त पराक्रमशाली अनन्त देवताका लागि तिमी सधैँ अत्यन्त प्रिय भएर रहेकी थियौ, हे सौभाग्यवती, तिमी उहाँको उपभोगका लागि, उहाँलाई यथार्थ रूपमा प्रसन्न गराउनका लागि यसै समयमा उहाँको सामिप्यमा जाऊ। वरुण देवताले यस प्रकारको आज्ञा दिइसकेपछि ती वारुणी नाम भएकी मदिराले वृन्दावनमा उत्पन्न भएको कदमको रुखको धोद्रो अर्थात् टोडकोमा निवास गर्न थालिन्। ल हेर्नुहोस् है, अब ती टोड्कामा निवास गर्न थालिन्। त्यसपछि वृन्दावनको जंगलमा अत्यन्त आनन्दपूर्वक घुमफिर गरिरहनु भएका, पूर्ण रूपमा फक्रिएर फुलेको कमलको जस्तो मुखारविन्दबाट सम्पन्न हुनुभएका जो बलरामजी हुनुहुन्छ, बलरामजीले वारुणी नाम भएकी मदिराको अत्यन्त उत्तम सुगन्ध आइरहेको थाहा पाउनुभयो। हो, यति मिठो सुगन्ध कहाँबाट आइरहेको छ? त बलरामजीले त्यो सुगन्ध थाहा पाउनु भइसकेपछि उहाँमा मदिरा पिउने इच्छा उत्पन्न भयो। आग्राय मदिरातर्षमवापाथ पुरातनम। त्यसपछि भन्नुहुन्छ, हे मैत्रेय, त्यस समयमा आफ्नो अत्यन्त प्रिय हतियारका रूपमा हलो धारण गर्नुहुने बलराम अनायास रूपमा कदमको रुखको टोड्काबाट निस्किएको मदिराको धारालाई देखेर
अत्यन्त प्रसन्न हुनुभयो। गीत गाउन र बाजा बजाउन अत्यन्त सिपालु गोप र गोपिनीहरूसँगै प्रसन्नतापूर्वक अब त्यो मद्यपान भनेको अब मह भनिन्छ हैन, त्यो मह पनि धेरै खायो भने मात्छ नि हैन हो। अब यो पान गर्न लाग्नुभयो। अब यहाँ फेरि धेरै अनर्थ लाउँछन् अरूले हैन। अब मदलाई दिने भनेको मात्ने दिने भनेको मह पनि धेरै, त्यो कुटै कुट भएको मह खायो भने व्यक्ति मात्छ। ल हेर्नुहोस्, अब यस्तो प्रकारको त्यो उहाँले खान लाग्नुभयो, पिउन लाग्नुभयो। त्यसपछि प्रचण्ड रूपमा घाममा चर्किएका कारणले गर्दा अत्यन्त उत्पन्न भएको पसिनाको थोपा स्वरूप मोतीहरूबाट पूर्ण रूपमा सुशोभित मदिरापान गर्नाले उन्मत्त हुनुभएका जो बलरामजी हुनुहुन्छ, बलरामजीले अत्यन्त विवल भएर भन्नुभयो, हे यमुना भन्नुभयो। उहाँलाई नुहाउने इच्छा भयो। हेर्नुहोस् है, बलरामजीलाई नुहाउने इच्छा भयो, एकदम चिट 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 पसिना आएको छ, गर्मी भएको छ, अब नुहाउन पाए हुन्थ्यो भन्ने उहाँलाई लागेको। भन्नुभयो यमुनाजीलाई, हे यमुना म नुहाउन चाहन्छु तर म त्यहाँ आउन सक्दिनँ। कहाँ? जहाँ तिमी नदी छौ त्यहाँ म आउन सक्दिनँ, म नुहाउन चाहन्छु फेरि, त्यसैले तिमी यहाँ आऊ। ल हेर्नुहोस्, बलरामजीले यसरी यति भन्नुभयो। त्यस समयमा जब बलरामको कुरालाई मदिराबाट उन्मत्त अथवा एकदम मातिएर गरिएको यो आलाप सम्झिएर यमुना उहाँको सामिप्यमा आउनु भएन। म आउँदिनँ, खोला धाउँछ कि तिर्खा धाउँछ, आउँदिनँ भन्नु अस्वीकार गरिदिनु भयो। त्यस पछाडि बलरामजीलाई अत्यन्त रिस उठ्यो। प्यारा भक्त भागवतहरू, बलरामले अत्यन्त क्रोधित भएर आफ्नो शस्त्र हलो उठाउनु भएछ र त्यसपछि मदिराबाट पूर्ण रूपमा प्रभावित भएका बलरामले आफ्नो हलोद्वारा यमुनालाई किनारादेखि नै हलोको टुप्पोले तान्नुभयो। ल हेर्नुहोस् है, हलो ढ्याप्प गाड्नु भएछ र सर र तान्नु भएको, अब कुलो जस्तो भयो नि त होइन, पुरै खोल्सो भयो नि। एकतिर बगिरहेकी यमुनालाई सट्टै घुमाएर आफूतिर ल्याइदिनु भयो। जय बोलो भगवान श्रीहरि नारायणको जय होस्। ल हेर्नुहोस् है, ए आउन नमान्ने, त्यसो भए त म आफै ल्याउँछु भन्नुभयो नि। जस्तै हजुरहरूले देख्नु भएको होला नि, कहीँ पानी बगिरहेको छ, खप्प कोदालो गाडेर चाहिँ सर र तानो भने त्यतापट्टि बग्दै गरेको पानी त्यो कोदालोले जता गहिरो बनाएर तानेको छ त्यतैपट्टि जाँदैन हो। यस्तै तरिकाले बलरामजीले हलो गाड्नु भयो भन्ने कुरा छ कि किनारमा, ठ्याक्क यमुनाको नदीको किनारमा हलो मजाले गाड्नु भयो र सर र गोरु जति यस्तो तानिदिनु भएको थियो। यमुनाजी त सर्लक्कै फर्केर गइन्। भन्न थाल्नुभयो, हे पापिनी तिमी आउँदैनौ, यस समयमा तिमी आफ्नो इच्छा अनुसार अन्यत्र जाऊ त, ल हेरौँ, म पनि हेरौँ त, ल हेरौँ, ल जाऊ त अन्यत्र कसरी जाँदिरहेछौ। अब पानी जता गहिरो छ त्यतै जाने त हो होइन, गहिरो बनाएर तानिदिनु भएको थियो। यसरी बलरामद्वारा तानिएपछि यमुनाले आफ्नो पहिलाको मार्गलाई पूर्ण रूपमा परित्याग गरिदिएर बलराम जुन ठाउँमा रहनु भएको थियो त्यस वनलाई अनायास रूपमा आफ्नो पानीले ढाकिदिन्। अब त्यतै बगेर गइन्। त्यस समयमा यमुना नदी मनुष्य रूप धारण गरेर बलरामका समीपमा अर्थात् नजिकमा आउन बाध्य भइन्। अत्यन्त भयभीत भएका कारणले आँखाभरि आँसु भएकी तिनले बलरामसँग भनिन्, हे मुसलधारी मदेखि प्रसन्न भइदिनुहोस्, मलाई छाडिदिनुहोस्, मलाई छाडिदिनुहोस्, मलाई किन यता तान्नुभयो, मलाई आफ्नो पुरानै बाटोबाट जाने आज्ञा दिनुहोस्। उनीद्वारा अत्यन्त सुमधुर वचनहरूद्वारा प्रार्थना गरेको सुनेपछि बलरामले यमुनासँग भन्नुभयो, तिमीले मेरो पराक्रमको अवज्ञा गरेकी छौ, मैले यता आऊ भन्दा आएनौ, मेरो पराक्रमको अवज्ञा गरेनौ तिमीले, म तिमीलाई यही हलोद्वारा हजारौं टुक्रा बनाइदिन्छु, पृथ्वीमा तल भसाइदिन्छु, मुनि मुनि कुद्ने बनाइदिन्छु, फेरि म तिम्रो महत्त्व हराइदिन्छु। ल हेर्नुहोस् है, बलरामजीले यसरी थर्काइदिनु भयो। त बलरामद्वारा यसो भनिएपछि अत्यन्त भयभीत भएकी यमुना त्यस जमिनमा अब बहन थालिन्। ल ठिकै छ, अब धेर मैले भन्न थालेँ भने भरे मेरो अस्तित्वै मेटाइदेलान्, यहाँ त भनिसक्नु छैन, पराक्रमशाली छन् क्या र होइन। सट्टै हलो गाडेर चाहिँ मुनि मुनिबाट कुलो बनाएर चाहिँ लगिदियो भने त सक्यो, गाह्रो छ। त्यसपछि यसरी बहेको देखेर अब प्रसन्न हुनुभएका बलरामले उनलाई छाडिदिनु भयो। अब यमुना पनि चुप लागिन्, छाडिदिनु। ल हेर्नुहोस्, त्यस समयमा यमुनाको पानीमा नुहाएर महात्मा बलराम अत्यन्त सुशोभित हुनुभएको थियो। त्यसपछि लक्ष्मीजीले स्वयं सशरीर प्रकट भएर उहाँलाई एउटा अत्यन्त सुन्दर कर्णभूषण, कानमा लगाउने फूल
एउटा कुण्डल बनाउनले पठाउनु भएको एउटा कहिल्यै नबिग्रिने नकुहिने कमलको फूलको माला र समुद्रको जस्तै अत्यन्त शोभा सम्पन्न दुईवटा नीलो रङका कपडा दिनुभयो। स्वयं लक्ष्मी प्रकट भएर दिनु। प्यारा भक्त भागवतहरू यसरी प्राप्त भएका कानमा लगाउने फूल अत्यन्त सुन्दर कुण्डल नीलो रङ भएको कपडा र कमलको फूलको माला लगाउनु भएपछि बलराम त्यस समयमा अत्यन्त कान्ति सम्पन्न भएर सुशोभित हुन थाल्नुभयो। यस किसिमले विभूषित भएर बलरामले गोकुलमा अनेकौं किसिमका लीलाहरू गर्नुभयो। 2 महिनासम्म गोकुलमा बसेर फेरि द्वारकामा आउनुभयो। गोकुलबाट फर्किएर आउनु भएपछि अत्यन्त पराक्रमी बलरामले रैवत राजाकी छोरी रेवतीसँग विवाह गर्नुभयो। बलरामका पुत्र रत्नका रूपमा रेवतीका गर्भबाट निषद र उल्मुख नाम भएका 2 पुत्रहरू उत्पन्न भए। उपएमे बलस्तस्याम जज्ञाते निषठोल्मुकौ। हेर्नुहोस्, अब यस्ता प्रकारले पराशर ऋषि अगाडि गएर भन्नुहुन्छ मुनि मैत्रेयलाई, भीष्मकः कुण्डिने राजा विदर्भ विषये भवत् रुक्मी तस्या भवत पुत्रो रुक्मिणी च वरानना। पराशर ऋषिले भन्नुहुन्छ मुनि मैत्रेयलाई, विदर्भ देशको कुण्डिनपुर नाम भएको नगरमा भीष्मक नाम भएका एक राजाले निवास गर्नुभएको थियो। उनका रुक्मी नाम भएका एक छोरा र रुक्मिणी नाम भएकी अत्यन्त सुन्दरी एक छोरी थिइन्। परमात्मा श्रीकृष्णले रुक्मिणीलाई प्राप्त गर्ने अभिलाषा राख्नु भएको थियो भने रुक्मिणीले पनि परमात्मा श्रीकृष्णलाई प्राप्त गर्ने कामना गरेकी थिइन्। तर परमात्मा श्रीकृष्णले माग्नु भए तापनि उहाँसँग द्वेष भाव रहेका कारणले गर्दा दिएनन्। अत्यन्त पराक्रमी राजा भीष्मकले जरासन्धको सल्लाह अनुसार रुक्मीसँग सहमत भएर शिशुपालसँग रुक्मिणीको विवाह गरिदिने निश्चय गर्नुभयो। अब त्यस पछाडि शिशुपालका अनन्य मित्रहरू जरासन्ध आदि सबै राजाहरू शिशुपाल र रुक्मिणीको वैवाहिक कार्यक्रममा सहभागी हुनका लागि भीष्मकको नगरमा गए। अब विवाहको आयोजना गरिएको छ। अब प्यारा भक्त भागवतहरू परमात्मा श्रीकृष्ण पनि बलराम आदि यादवहरूलाई साथमा लिएर चेरी देशका राजा शिशुपाल र कुण्डी नगरकी कन्या रुक्मिणीको विवाह उत्सव हेर्नका लागि कुण्डिनपुर तर्फ अब लाग्नुभयो, पुग्नु भयो त्यहाँ। त्यसपछि विवाह हुनुभन्दा 1 दिन पहिले नै परमात्मा श्रीहरिले आफ्ना विपक्षीहरू अर्थात् शत्रुहरूलाई नियन्त्रणमा गर्ने वा सम्हाल्ने दायित्व बलराम र अन्य बन्धुहरूमा छाडिदिनु भयो। यसरी छाडिदिनु भएपछि कन्यालाई अर्थात् रुक्मिणीलाई अपहरण गर्नुभयो। प्यारा भक्त भागवतहरू, अब यो कथा त श्रीमद् भागवत महापुराणमा एकदम लामो तरिकाले अब रुक्मिणी र भगवान श्रीकृष्णको विवाहको प्रसङ्ग लगभग त्यहाँ अब 2-3 घन्टै जान्छ। तर अब यहाँ हामीले सर्टकटमा हेर्नुहोस्, कुरा यति नै हो जति यहाँ श्री विष्णु महापुराणमा छ। ल हेर्नुहोस् है, भगवान श्रीकृष्णले अपहरण गर्नुभयो। अब त्यसपछि पौण्ड्रक, दन्तवक्त, विदुरथ, शिशुपाल, जरासन्ध, साल्व जस्ता राजाहरूले अत्यन्त क्रोधित भएर परमात्मा श्रीकृष्णको हत्या गर्ने अत्यन्त ठुलो प्रयास गरेका थिए। तर तिनीहरू सबै अत्यन्त पराक्रमी बलराम र यदुवंशीहरूसँगको युद्धमा नै पराजित हुँदा भए। ल हेर्नुहोस्, भगवान श्रीकृष्णले रुक्मिणीजीलाई हरण गर्नुभयो। कुण्डिनम न प्रवेक्ष्यामि आहत्या युधि केशवम। त्यस पछाडि युद्ध गरेर श्री केशवलाई नमारेसम्म म फेरि फर्किएर कुण्डिनपुरमा कुनै पनि अवस्थामा जान्न, यस प्रकारको प्रतिज्ञा गर्दै रुक्मिणीका दाजु जो रुक्मी थिए, रुक्मीले परमात्मा श्रीकृष्णको पिछा गर्न थाले। अब हे आज मैले यसलाई नमारिकन मैले छाड्दिनँ, यदि मैले मारिनँ भने म यो राज्यमा फर्किन्न भने। तर परमात्मा श्रीकृष्णले हात्ती, घोडा, रथ, पैदल सेनाबाट सम्पन्न उसको सबै सैन्य नष्ट गरिदिनु भएर रुक्मीमाथि विजय प्राप्त गर्नुभयो, उसलाई जमिनमा लडाइदिनु भयो। त्यस पछाडि जब परमात्मा श्रीहरिले युद्ध गर्नका लागि अत्यन्त उत्साहित भएर आफूमाथि आइलागेको रुक्मीको वध, हत्या गर्ने विचार गर्नुभयो। त्यस समयमा रुक्मिणीले अत्यन्त आदरपूर्वक प्रणाम गर्दै भगवानसँग प्रार्थना गरिन्, हे देवेश्वर, मेरो एकमात्र भाइ भएकाले यिनलाई नमारिदिनुहोस्, आफूमा उत्पन्न भएको क्रोधाग्निलाई रोक्नुहोस्, मलाई मेरो भाइ भिक्षाका रूपमा दिनुहोस्। जब परमात्मा श्रीकृष्णसँग रुक्मिणीले यसरी प्रार्थना गरिन् तब उहाँले रुक्मिणीलाई
जीवन दान दिनुभयो। ल हेर्नुहोस्, र उसलाई छाडिदिनु भयो, केही पनि गर्नु भएन। त अब बेइज्जत त भयो नि त रुक्मीको। अब त्यस पछाडि प्यारा भक्त भागवतहरू, त्यस समयमा आफ्नो प्रतिज्ञा पूर्ण नभएकाले रुक्मी भोजकट नाम भएको नगर निर्माण गरेर त्यहीँ बस्न थाले। अब आफ्नो राज्यमा, पुरानो राज्यमा उनी फर्किएनन्। यसरी परमात्मा श्री मधुसूदनले रुक्मीलाई युद्धमा पराजित गरेर राक्षस विवाहबाट प्राप्त भएकी रुक्मिणीसँग वेदोक्त विधि अनुसार विवाह गर्नुभयो। तिनै रुक्मिणीको गर्भबाट कामदेवको अंश भएका अत्यन्त पराक्रमी प्रद्युम्नको जन्म भयो, जसलाई जन्मदाकै समयमा नै सम्बरासुरले अपहरण गर्यो। र फेरि कालक्रम अनुसार तिनै प्रद्युम्नले सम्बरासुरको वध पनि गरेका कथा प्रसङ्गहरू लामो छ प्यारा भक्त भागवतहरू। मैत्रेयजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ। सम्बरेण ऋतो वीरः प्रद्युम्न स कथं मुने सम्बरश्च महावीर्यः प्रद्युम्नेन कथं हतः। यहाँ भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, हे मेरो भगवान, अत्यन्त शक्तिशाली प्रद्युम्नलाई सम्बरासुरले कसरी अपहरण गर्यो र तिनै अपहरणमा परेका प्रद्युम्न महाबलशाली सम्बरासुरको वध अर्थात् हत्या गर्न कसरी सफल भए त? यसरी प्रश्न गर्नु भएपछि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, हे मुनि, कालका बराबर अत्यन्त भयानक र विकराल सम्बरासुरले प्रद्युम्नलाई जन्मिएको 6औं दिनमा नै यो बालकले निश्चित रूपमा मलाई मार्नै छ यस्तो विचार गरेर प्रसूति गृह अर्थात् सुत्केरी बस्ने घरबाट नै अपहरण गरेको थियो। अनि उनलाई अपहरण गरेपछि सम्बरासुरले छालै छालले भरिएको बीच भागलाई केन्द्र मानेर त्यसको चारैतिर घुमिरहेको पानी वा भुमरीबाट सम्पन्न र अत्यन्त भयानक गोही जस्ता जलचरहरूबाट सम्पन्न भएको लवण समुद्र अर्थात् नुनको समुद्रमा त्यो बालकलाई लगेर फ्याँकिदियो। ल हेर्नुहोस् है, त्यसरी समुद्रमा फ्याँकिएका ती बालक प्रद्युम्नलाई एउटा माछाले निल्यो, तर त्यो माछाको जठराग्निबाट जलेर पनि ती बालकको मृत्यु भएन। त्यो माछाले बालकलाई पचाउन सकेन। उनी माछाको पेटमा सकुशल जीवितावस्थामा नै रहिरहे। यहाँ भन्नुहुन्छ, त्यसै कारणले गर्दा अब केही दिन पछाडि माछा मारेर जीवन निर्वाह गर्नेहरूले अर्थात् माझीहरूले त्यस माछाहरूसँगै त्यो माछालाई पनि धेरै अन्य माछाहरू सँगसँगै त्यो जुन माछाले ती बालकलाई निलेका थिए ती माछालाई पनि आफ्नो जालमा पारेछन् र यसरी पारेर जालमा फसाएर असुर श्रेष्ठलाई उपहार स्वरूप त्यो माछा विदा भए। ल हेर्नुहोस् है, मायावती नाम भएकी एक स्त्री जुन सम्बरासुरकी पत्नीका रूपमा रहेकी थिइन्, उनले त्यो घरमा पूर्ण रूपमा आफ्नो आधिपत्य कायम गरेकी थिइन्। ती सुलक्षणाले भान्सालाई पनि आफ्नो नियन्त्रणमा राखेकी थिइन्, अर्थात् त्यस घरमा उनको अनुमति नपाएसम्म कसैले केही पनि गर्न सक्दैनथ्यो। त्यसपछि त्यो माछाको पेट चिरेपछि त्यसमा मायावतीले एउटा सुन्दर, अत्यन्त सुन्दर बालक रहेको देखिन्, जुन जलेर वा भस्म भएको कामदेव रूपी रुखको पहिलो अंकुर अर्थात् टुसो थिए। त्यसपछि यो के हो र के रहेछ, यो बालक कस्ता किसिमले यस माछाको पेटमा प्रवेश गर्यो? यस प्रकार अत्यन्त आश्चर्यचकित भएकी ती कृषाङ्गी अर्थात् झिनो कमर भएकी अत्यन्त सुन्दरी मायावतीका नजिकमा आएर देवर्षि नारदले भने, हे सुन्दर भ्रिकुटी अर्थात् आँखी भौँ भएकी सुन्दरी, यी बालक सम्पूर्ण जगतको स्थिति र संहार गर्नुहुने परमात्मा श्रीकृष्णका पुत्र हुन्। यिनलाई प्रसूति गृह अर्थात् सुत्केरी राखिएको घरबाट सम्बरासुरले अपहरण गरेको थियो। यसरी अपहरण गरेपछि उसले यिनलाई समुद्रमा फ्याँकिदिए। त्यसपछि एउटा माछाले यिनलाई निल्यो। यस प्रकार यिनको माछाको जो यिनले माछाको पेटमा निवास गरेका थिए, यस समयमा यी बालक तिम्रो आधिपत्यमा रहेका छन्। त्यसकारण तिमीले यी बालकको अर्थात् मान वर जो मान अब पाउनेवाला मानव रत्नको अथवा मानव रत्नको अत्यन्त विश्वासका साथमा पालन पोषण गर। यो के हो? मानवहरूमा रत्न हो, त्यसैले यिनको रक्षा गर। नारदजीले यसरी स्पष्ट गरिदिएपछि ती बालकले अत्यन्त सुन्दर एवं मनै लोभ्याउने किसिमको अनुहार देखेर
ती बालकको अत्यन्त राम्रो अनुहार थियो। यो देखेर पूर्ण रूपमा मोहित भएर बाल्य अवस्थादेखि नै अत्यन्त प्रेमपूर्वक ती बालकको पालन पोषण गर्न थालिन्। जुन समयमा प्रद्युम्न नव यौवनको सगमागमबाट यथार्थ रूपमा विभूषित भए, त्यसपछि हात्तीको जस्तो हिँडाइ भएकी मायावतीले उनीप्रति अत्यन्त कामुक भएर आफ्नो अन्तरात्मा रहेको प्रेम भाव देखाउन थालिन्। प्रद्युम्न प्रति अत्यन्त आसक्त भइन्। हे मुनिश्रेष्ठ, त्यस समयमा जसले आफ्ना अन्तरात्मा आँखा पूर्ण रूपमा प्रद्युम्नमा समर्पण गरिसकेकी थिइन्, ती मायावतीले प्रेमको जालमा फसेर अन्धी भएका कारणले गर्दा आफूसँग भएको सबै किसिमको माया विद्या, मायाको रूपमा रहने विद्या उनलाई सिकाइदिन्। ल हेर्नुहोस् है, सबै आफूसँग जस्तो जस्तो मायाको विद्या थियो, अब नामै मायावती थियो है, त्यो सबै सिकाइदिन्। त्यसपछि परमात्मा श्रीकृष्णका पुत्र रत्न प्रद्युम्नले ती कमलका आँखा भएकी मायावतीलाई अत्यन्त कामुक भाव प्रदर्शन गर्दै आफूसँग समागम गर्नका लागि सजिएर तयार भए। यसरी बसिरहेकी देखेर तपाईले मातृभाव अर्थात् अपमानको त्याग गरेर यो अन्य किसिमको भाव किन देखाइरहनु भएको छ? त्यस समयमा प्रद्युम्नको यौवनप्रति अत्यन्त आसक्त भएकी मायावतीले उनीसँग भनिन्, तपाईँ यथार्थमा मेरो पुत्र नभएर परमात्मा श्रीकृष्णको पुत्र रत्न हुनुहुन्छ, तपाईँ मेरो छोरो होइन। प्रद्युम्नले भनेका थिए, तपाईँ त मेरी माता हुनुहुन्छ, पुत्रसँग यस्तो व्यवहार गरिन्छ भन्ने बित्तिकै मायावतीले भनिन्, तपाईँ मेरो छोरो होइन, तपाईँ कसको? श्रीकृष्णको छोरो। तपाईलाई तपाईको कालस्वरूप शम्बरासुरले जन्मने बित्तिकै अपहरण गरेर समुद्रमा फ्याँकिदिएको थियो। तर त्यहाँ तपाईलाई एउटा माछाले निले पनि त्यसको जठराग्निले जलाउन सकेन तपाईलाई। त्यसपछि माझीहरूद्वारा जालमा परेर त्यो माछो उपहार स्वरूप मेरो घरमा आयो र मैले हजुरलाई त्यही माछाको पेटमा भेटाएकी, माछाको पेटबाट प्राप्त गरेकी हुँ। हे प्रिय, तपाईकी पुत्रको प्रेमबाट सम्पन्न भएकी माता आजसम्म पनि रोइरहेकी होली। पुत्रको वियोगमा आँखाबाट झरेका आँसु अझै सुक्न सकेका छैनन् होला। मायावतीले यस प्रकारको कुरा बताइदिसकेपछि अत्यन्त बलशाली प्रद्युम्नले क्रोधबाट पूर्ण रूपमा व्याकुल भएर शम्बरासुरलाई युद्ध गर्ने चुनौती दिए। नारदजीले त अब मायावतीलाई सबै बताइसक्नु भएको थियो कि पूर्वजन्मका तिम्रा चाहिँ पति हुन् है भनेर बताइसक्नु भएको थियो। त्यही भएर यिनले यो भाव प्रकट गरेकी थिइन्। ल हेर्नुहोस्, कामदेव नै जो भस्म भए नि, भस्म भइसकेपछि भगवान् श्री महादेवले आशीर्वाद दिनुभएको थियो कि अब श्रीकृष्णले पृथ्वीमा अवतार लिनुहुनेछ। भगवान् श्री हरिनारायणले श्रीकृष्णको रूपमा उहाँको छोरो भनेर तपाईँ आउनुहुनेछ। त्यस पछाडि आफ्नो पत्नीलाई चाहिँ पाउनुहुनेछ अथवा आफ्नो पतिलाई तिमीले पाउनेछौ भनेर रतिलाई चाहिँ यसरी भगवान्ले वरदान दिनुभएको कथा प्रसङ्गहरू छ प्याराभक्त भागवतहरु। ल हेर्नुहोस्, अब तिमीले पति त्यतिखेर मात्र प्राप्त गर्नेछौ भनिसकेपछि अब यिनले मायावती भनेर शम्बरासुरको घरमा रहन लागेकी थिइन्। ल हेर्नुहोस् है, यी कथाहरू छन् त साक्षात यही कामदेव नै हुन् फेरि। ल हेर्नुहोस्, अब शम्बरासुरलाई युद्ध गर्ने चुनौती दिनुभयो। यता त्यो अत्यन्त दुष्ट स्वभाव भएको असुरसँग युद्ध गर्न थाल्नुभयो। अब यदुवंशमा उत्पन्न हुनुभएका अत्यन्त पराक्रमी प्रद्युम्नले त्यस दैत्य शम्बरासुरको सबै सेनालाई पूर्ण रूपमा नष्ट गरिदिनुभयो। त्यसपछि उसँग भएको 7औं मायाहरूमाथि अत्यन्त सहज रूपमा विजय हासिल गरेर 8औं मायाको प्रयोग गर्नुभयो। त्यो 8औं मायाको प्रयोग गरेर अर्थात् त्यसबाट प्रद्युम्नले त्यो दैत्यराज काल सम्बरलाई अथवा शम्बरासुरलाई के गरिदिनु भयो? मृत्युको घाटमा पुर्याइदिनु भयो, मारिदिनु भयो। मायावतीलाई आफैसँग लिएर अब त्यस पछाडि विमानमा उठेर आकाश मार्गको प्रयोग गर्दै आफ्ना पिताश्रीका घरमा आउनुभयो। उता नारदजीले सबै कुरा बताइसक्नु भएको छ। तपाईका छोराहरू, तपाईको छोरो कहीँ पनि गएका छैनन्, यस्तो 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 भएको छ है भनेर सबै कुरा बताइसक्नु भएको थियो। घरमा अब यता आइपुग्नु भयो। यस पछाडि मायावती सहित आफ्नो महलमा आएका प्रद्युम्नलाई देखेपछि परमात्मा श्रीकृष्णका रानीहरूले परमात्मा श्रीकृष्ण नै आउनु भएको हो भन्ने सम्झिए। त्यो समयमा ठ्याक्कै दुरुस्तै उस्तै देखिनु भएको थियो। तर अनिन्दिता अर्थात् निर्दोष रुक्मिणी अत्यन्त प्रेम भावमा आँखाभरि आँसु पार्दै भन्न थालिन्, ओहो, कुनै भाग्यवती अर्थात् भाग्यमानी स्त्रीको पुत्रले नवयौवन प्राप्त गरिसकेको रहेछ, ताजा जवानी प्राप्त गरेको रहेछ। यदि मेरा पुत्र प्रद्युम्न पनि जीवित रहेका थिए भने
उनको आयु पनि यति नै हुने थियो, अर्थात् उनी पनि नवयौवन हुने थिए। हे पुत्र, तिमी सत्य बताऊ, तिमीले कुन अत्यन्त भाग्यमानी माताका कोखबाट जन्म लिएका हौ भनेर रुक्मिणीले सोध्नु भएछन् भेट भएपछि। अथवा हे पुत्र, जसरी ममा तिमी प्रति अत्यन्त प्रेम भाव बढिरहेको छ, तिम्रो स्वरूप जस्तो किसिमको रहेको छ, त्यसबाट मलाई तिमी परमात्मा श्रीकृष्णकै पुत्र रत्न भएको अनुभूति भइरहेको छ। मेरो मान्यता अनुसार निश्चित रूपमा परमात्मा श्रीकृष्णकै पुत्र तिमी हुनुपर्दछ। त्यसै समयमा परमात्मा श्रीकृष्णसँग नारदजी त्यहाँ आइपुग्नु भयो र उनले अत्यन्त सुन्दर महलमा निवास गर्नुहुने देवी रुक्मिणीलाई अत्यन्त आनन्दित बनाउने समाचार सुनाउँदै भन्न थाल्नुभयो। हे भाग्यवती देवी, यी तपाईँका अत्यन्त पराक्रमी पुत्र प्रद्युम्न अत्यन्त दुष्ट दैत्य शम्बरासुरलाई मारेर आएका छन्। आज हिजो जन्मेको 6औं दिनमा त्यही शम्बरासुरले लगेर समुद्रमा फ्याँकेको थियो। शम्बरासुरले यिनलाई बाल्यावस्थामा नै सुत्केरी घरबाट अपहरण गरेर लगेको थियो। यी परम सुन्दरी तपाईँका यी पुत्र प्रद्युम्नकी पतिव्रता पत्नी मायावती हुन्। यिनी शम्बरासुरकी पत्नी होइनन्। यिनी शम्बरासुरकी पत्नी भनेर कहिले पनि रहेकी होइनन्, त्यहाँ काम गर्नेको रूपमा यहाँ उनी रहेकी थिइन्। यसको कारणका विषयमा म तपाईँलाई बताउने सुन्नुहोस्। प्राचीन कालमा श्री भगवान जो महादेवद्वारा कामदेव पूर्ण रूपमा भस्म भइसकेपछि फेरि कामदेवको जन्मको प्रतीक्षा गरिरहेकी परम सुन्दरी रतिले मायाको स्वरूप धारण गरेर अत्यन्त दुष्ट एवं दुराचारी दैत्यराज शम्बरासुरलाई पूर्ण रूपमा मोहित बनाएर राखेकी थिइन्। यी अत्यन्त कामुक आँखा भएकी मायावतीले त्यो दैत्यराज शम्बरासुरको घुमफिर एवं शयन जस्ता भोगविलासको उपभोगका समयमा आफ्नो अत्यन्त सुन्दर मायामय स्वरूपलाई उसका अगाडि प्रस्तुत गरिदिने गरेकी थिइन्। अब माया जानेकी थिइन्, अब भोगको समयमा अर्कै स्त्री बनाएर यिनले पठाइदिन्थिन्। हे देवी, तिनै कामदेवले तपाईँको पुत्रका रूपमा जन्म लिएका हुन्। यी मायावती उनैकी अत्यन्त प्रिय पत्नी रति हुन्। हे सौभाग्यवती, यसमा कुनै किसिमको सन्देह नगर्नुहोला। यिनी तपाईँकी पुत्रवधू अर्थात् बुहारी हुन्। त्यसपछि देवी रुक्मिणी र परमात्मा श्रीकृष्ण अत्यन्त प्रसन्न हुनुभयो। नगरका सबै बासिन्दाहरू धन्यवाद धन्यवाद भन्दै हर्ष व्यक्त गर्न थाले। त्यस समयमा लामो समयदेखि हराइरहेका पुत्रसँग देवी रुक्मिणीको मिलन भएको देखेपछि द्वारकापुरीमा निवास गर्ने सबै मनुष्यहरू अत्यन्त आश्चर्यचकित भए। ओहो, यस्तो पनि हुँदो रहेछ, आज कहिले नदेखेको यस्तो आश्चर्यजनक घटना देख्नु पर्यो। अब प्यारा भक्त भागवतहरू अगाडि गएर यहाँ पराशर ऋषि भन्नुहुन्छ, चारु देशनं सुदेशनं च चारु देहं च विद्यवान् सुषेण चारु गुप्तं च भद्रचारुं तथा परम। अब यसरी प्रद्युम्नसँग भेट भइसकेको छ। अब यहाँ रुक्मीको हत्याको कथा प्रसङ्ग छ। रुक्मिणीका गर्भबाट चारुमती नाम भएकी एक कन्या र प्रद्युम्न बाहेक चारुदेशन सुदेशन वीर्यवान चारुदेह सुषेण चारुगुप्त अनि यस्तै प्रकारले गरेर भद्रचारु चारुविद सुचारु र चारु नाम भएका 9 पुत्रहरू जन्मिएका थिए। यी सबै अत्यन्त पराक्रमी र बलवानहरूमा सर्वोत्कृष्ट थिए। रुक्मिणी बाहेक परमात्मा श्रीकृष्णका 7वटी स्त्रीहरू थिए। तिनीहरूको नाम कालिन्दी, मित्रविन्दा, नग्न जितकी पुत्री सत्या अनि जामवनकी पुत्री अश्वगन्धा, रोहिणी, अत्यन्त शील स्वभाव की स्वामिनी सुशीला, भद्रा, सत्राजितकी पुत्री सत्यभामा, राम्रो देखिने गरी हाँस्ने लक्ष्मणा, यिनीहरू सबै अत्यन्त सुन्दरी स्त्रीहरू थिए। यी सबै पत्नीहरू बाहेक परमात्मा श्रीकृष्णका अरू 16,000 पत्नीहरू पनि थिए। अत्यन्त पराक्रमी प्रद्युम्नले रुक्मीकी अत्यन्त सुन्दरी कन्यासँग स्वयंवरमा विवाह गर्नुभएको थियो। अब यहाँ 16,000 का कुराहरू छन्। अब 16,100 का कुराहरू छन् श्रीमद्भागवत महापुराण। ती परम सुन्दरी कन्या पनि प्रद्युम्नको प्रेममा अत्यन्त आसक्त भएकी थिइन्। ती कन्याका गर्भबाट प्रद्युम्नका अत्यन्त बलशाली पराक्रमी अनिरुद्ध नाम भएका पुत्र जन्मिए। उनी असीमित शक्तिबाट सम्पन्न र युद्धमा आफ्ना शत्रुहरूलाई दमन गर्न सक्ने सामर्थ्य भएका थिए। परमात्मा श्रीकृष्णले ती अनिरुद्धका लागि रुक्मीकी नातिनी प्राप्तिका लागि अनुरोध गर्नुभएको थियो। परमात्मा श्रीकृष्णसँग ईर्ष्या एवं द्वेष भाव राखेको भए तापनि रुक्मीले आफ्नी छोरीको छोरालाई आफ्नी नातिनी दिन स्वीकार गरे।
उनीहरूको विवाहका लागि स्वीकृति दिए। त्यसपछि हे ब्राह्मण श्रेष्ठ, ती कन्याको विवाहमा सहभागी हुनका लागि परमात्मा श्रीहरिका साथमा अत्यन्त पराक्रमी बलराम लगायतका सबै यादवहरू पनि भोजकट नाम भएको राजा रुक्मीको राजधानीमा गए। त्यसपछि अत्यन्त शक्तिशाली प्रद्युम्नका पुत्र अनिरुद्धको वैवाहिक कार्यक्रम सम्पन्न भइसकेपछि कलिङ्ग राजा आदि राजाहरूले रुक्मीसँग भने, यी बलराम जुवामा पूर्ण रूपमा अनभिज्ञ रहेका छन्, तर पनि यिनी जुवामा अत्यन्त आसक्त हुन्छन्, जुवा खेल्न साह्रै मन पराउँछन्। त्यसकारण हे तेजस्वी, हामीले अत्यन्त पराक्रमी बलरामलाई जुवामा किन पराजित नगराउने? यिनलाई हराउनु पर्दछ र यिनलाई अपमानित गर्नुपर्दछ। त्यसपछि आफूमा भएको बलको घमण्डले गर्दा अत्यन्त उन्मत्त भएका रुक्मीले अन्य राजाहरूसँग ल ठिकै छ, तपाईँहरूले भनेको प्रस्ताव ठिक छ हुन्छ भनेर यो कुरालाई स्वीकार गरे। सभामा बलरामसँग उनले जुवा खेल्न आरम्भ गरे। राजा रुक्मी र अत्यन्त पराक्रमी बलराम जुवा खेल्न थाले। राजा रुक्मीले पहिलो चरणमा नै 1,000 निष्कद्वारा 4,000 सुवर्णको दाउमा बलरामलाई पराजित गरे। फेरि अर्को दाउमा पनि 1,000 निष्कद्वारा उनलाई पराजित गरिदिए। यसपटक पनि बलरामले हार्नुभयो। त्यस पछाडि बलरामले 10,000 निष्क अर्थात् 40,000 सुवर्णको एउटा अर्को दाउ थाप्नुभयो। जुवाका अत्यन्त विशेषज्ञ रहेका रुक्मीले त्यो दाउ पनि जिते। बलराम फेरि पराजित हुनुभयो। हे ब्राह्मण श्रेष्ठ, यसरी बलराम पराजित हुनुभएपछि मूर्ख कलिङ्ग राज आफ्ना दाँतहरू देखाउँदै अत्यन्त उच्च स्वरमा हाँस्न थाल्यो। उसले आफ्नो मुखबाट अट्टहास निकाल्यो। बलको घमण्डले अत्यन्त उन्मत्त भएका रुक्मीले भने, जुवाका विषयमा पूर्ण रूपमा अनभिज्ञ रहेका बलरामलाई मैले पराजित गरिदिएँ। यिनले अनावश्यक रूपमा नै जुवाको गर्वले अन्धो भएर जुवा खेल्नमा अत्यन्त सिपालु व्यक्तिहरूको अपमान गरिदिएका थिए, अर्थात् अपमान गर्दथे। यस प्रकार कलिङ्ग राजले आफ्ना सबै दाँतहरू देखाएर अत्यन्त उच्च स्वरमा हाँसिरहेको र रुक्मीले अपशब्द प्रयोग गरेको देखेर अत्यन्त पराक्रमी बलराम ज्यादै क्रोधित हुनुभयो। प्यारो भक्त भागवतहरू, र त्यस पछाडि अत्यन्त क्रोधित हुनुभएका बलरामले कोटी अर्थात् करोड सुवर्णको एउटै दाउ लगाउनु भयो र रुक्मीले त्यसलाई पनि आफ्नो बनाउने लक्ष्य लिएर आफ्नो पासा फ्याँक्यो, अर्थात् पासा उसले फ्याँक्यो। यसको मतलब पासालाई खालमा पछारियो। तर अब त्यो समयमा के भयो त? अब त्यसमा बलरामले जित्नुभयो। ल हेर्नुहोस्, अब एकैचोटि ठुलो दाउ लगाइदिनु भएको थियो, बलरामले जित्नुभयो। उहाँले उच्च स्वरमा भन्नुभयो, मैले जितेँ। यसमा रुक्मीले पनि उच्च स्वरमा भने, हे बलराम, यो दाउ पनि मैले नै जितेको छु। ल हेर्नुहोस्, बलरामजीले भन्नुभयो मैले जितेँ। अब उसले भन्न थाल्यो मैले नै जितेको छु। असत्य बोलेर केही पनि लाभ हुन सक्दैन। तपाईँले यो दाउमा जितेको बताउनु भएको थियो, तर मैले त्यसलाई अनुमोदन गरेको थिइनँ, त्यसमा स्वीकृति जनाएको थिइनँ। यस प्रकार यदि तपाईँको विजय हुन्छ अर्थात् जित हुन्छ भने मेरो जित किन हुँदैन? त्यस समयमा महात्मा बलराममा उत्पन्न भएको क्रोधलाई अत्याधिक रूपमा बढाउँदै आकाशवाणीले अत्यन्त गम्भीर स्वरमा भन्यो, स्पष्ट रूपमा भन्यो। आकाशवाणी बोल्यो, धर्म अनुसार यो दाउ निश्चित रूपमा बलरामले नै जित्नु भएको छ भनेर आकाशवाणी भयो। रुक्मीले असत्य वचन बोलिरहेको छ, किनकि यसले अनुमोदन नगरे तापनि पासा फ्याँकेको हुनाले कार्यद्वारा यो अनुमोदित भएको मानिन्छ। यसमा रुक्मीको स्वीकृति रहेको मानिन्छ। त्यसपछि अत्यन्त शक्तिशाली बलराम अत्यन्त क्रोधित हुनु भएर आफ्ना आँखाहरू राता राता पार्दै उठ्नुभयो र जुवा खेलिरहेको पासाहरूले नै रुक्मीको वध गरिदिनु भयो। मैले जित्दाखेरि पनि त जबरजस्ती गर्ने ला त भनेर दिनुभएको थियो। एकैचोटिमा रुक्मी गोविन्दाय नमो नमः रुक्मीलाई मारिदिनु भयो। फेरि तर्सिरहेको कलिङ्ग राजलाई पनि अत्यन्त बलपूर्वक समाउनु भएर दाँतहरू देखाएर केही समय अगाडिसम्म उच्च स्वरमा हाँसिरहेको थियो, ती दाँतहरू जमिनमा झारिदिनु भयो, जसलाई पूर्ण रूपमा थोते बनाइदिनु भयो। त्यस समयमा अत्यन्त क्रोधित हुनुभएका बलरामले बलपूर्वक एउटा सुवर्णमय स्तम्भ अर्थात् खाँबो तानेर उखालेर त्यसैले शत्रुपक्षका सबै राजाहरूलाई मारिदिनु भयो, सबैको पूर्ण रूपमा विनाश गरिदिनु भयो। शक्तिशाली बलराम यसरी क्रोधित हुनुभएको देखेपछि त्यहाँ जम्मा भएका सबै मानिसहरू भयभीत भएर भाग्न थाले। त्यहाँ आएका अन्य सबै राजाहरू पनि भयभीत भए। भन्नुहुन्छ यहाँनिर अत्यन्त पराक्रमी बलरामद्वारा वध भएको सुन्नु भइसकेपछि अब परमात्मा श्री मधुसूदनले रुक्मी र बलरामको भयका कारणले केही पनि भन्नु भएन। त्यो समय
अर्थात् पूर्ण रूपमा शान्त भएर बस्नुभयो। यता भनौँ भने आफ्ना दाजु, उता भनौँ भने जेठान। अब के भन्ने? हे ब्राह्मण श्रेष्ठ भन्नुहुन्छ पराशर ऋषि। त्यसपछि विवाहित अनिरुद्धलाई आफैसँग लिएर परमात्मा श्री केशव सहित सबै यादवहरू फर्किएर द्वारकामा आए भनेसम्मका कथा आज हजुरहरू समक्ष राख्यौँ। अब भोलि यहाँबाट उताको कथा श्रवण गर्नेछौँ। जय बोलो भगवान् श्री हरिनारायणको जय।